विश्राम पछि स्वागत छ। भ्रष्टाचारको सूचीमा अग्रपंक्तिमा रहेको हाम्रो देश अनि जर्जर अवस्थामा जगडिएको भ्रष्टाचारको जालो चिर्न न्यायालयदेखि सचेत समाज सक्रिय रहनुपर्छ। यत्र तत्र छरपष्ट भएको भ्रष्टाचार र खुल्लेआम छाती फुलाएर हिँडिरहेका भ्रष्टाचारीहरूलाई कानूनी कटघरामा उभ्याउने जिम्मेवारी कानूनकै हो। तर कानूनको कार्यान्वयन गराउने निकाय निष्क्रिय र बेइमान भयो भने भ्रष्टाचार गर्नेले उन्मुक्ति पाएका उदाहरणहरू पनि नभएका होइनन्। आरोप न्यायालयलाई पनि लाग्ने गरेको छ। न्यायालयभित्र मौलाएको भ्रष्टाचारलाई रोक्ने कसले? यो हामीले लगाएको आरोप होइन। जेपी गुप्ताको भ्रष्टाचार केसको सुनवाईको क्रममा न्यायाधीशद्वय सुशीला कार्की र तर्कराज भट्टको इजलासले फैसलाको मुख्य चुनौती विशेष अदालतका तत्कालीन अध्यक्ष भूपधोज अधिकारी लगायतको टोली रहेको किटानी गरेको थियो। भ्रष्टाचारीको जालोले न्याय क्षेत्रलाई समेत नछोडेको र त्यस्ता व्यक्तिहरूलाई कार्यवाही गर्नुपर्ने स्वयं न्यायाधीशहरूले भनेका छन्। कोही राम्रो काम गरेर इतिहास बन्छन्, यो सत्य हो। तर नराम्रै काम गरेर पनि कहिलेकाहीँ कोही इतिहास बनिरहेका हुन्छन्। यस्तै उदाहरण हुन् पूर्व मन्त्री रविन्द्रनाथ शर्मा। मन्त्री कार्यकालमा पदको दुरूपयोग गर्दै अकुत भ्रष्टाचार गरी सम्पत्ति कमाएका शर्मा नेपालका पहिला व्यक्ति हुन् जो मृत्यु पर्यन्त भ्रष्टाचारी घोषित भए। यही विशेष अदालतबाट एकपटक सफाई पाएका शर्मा दोस्रो पटकको सुनवाई पछि भ्रष्टाचारी घोषित भएका हुन्। शर्मालाई सफाई दिने न्यायाधीशहरूलाई यसअघि सर्वोच्च अदालतले भ्रष्टाचारको मुद्दामा नै फैसला गर्दै तत्कालीन अवस्थामा प्रतिवादीलाई जुनसुकै हालतमा कुनै पनि रूपमा सफाई दिने मात्र नियत राखी न्याय सेवा दिने काममा विचलन देखिएको ठहर गरी विशेष अदालतका तत्कालीन अध्यक्ष र सदस्यहरूलाई आवश्यक कार्यवाही गर्न न्याय परिषद सचिवालयलाई सिफारिस समेत गरिएको थियो। अहिले स्वर्गीय शर्माको सन्दर्भमा भएको यस फैसलालाई महत्वपूर्ण रूपमा हेरिएको छ। न्यायालय क्षेत्रका जानकार र भ्रष्टाचार विरूद्धका अभियन्ताहरू फैसलाले दूरगामी महत्व बोकेको बताउँछन्। यसै भन्छ, भ्रष्टाचार विरूद्ध अनुसन्धान गर्ने र मुद्दा चलाउने अधिकार पाएको अख्तियार दुरूपयोग अनुसन्धान आयोग। भ्रष्टाचार गर्ने मान्छे मरे पनि भ्रष्टाचार मर्दैन भन्ने अहिले विश्वको फैसला छ, त्यो एउटा हिस्टोरिकल फैसला पनि हो। र त्यसलाई के लाग्छ भनेदेखि कानुन अनुसार चाहिँ त्यो फैसला कार्यान्वयन हुन्छ भन्नेमा चाहिँ हामीलाई विश्वास छ। यस महत्वपूर्ण फैसलाले गर्दा नेपालमा नजिर स्थापना भएको छ, जसले मृत्यु पर्यन्त पनि भ्रष्टाचारीले उन्मुक्ति नपाउने तथा उसका परिवारले पनि भ्रष्टाचारको रकममा मोज गर्न नपाउने राम्रो व्यवस्थाको सिर्जना हुन्छ। यो परिपाटीको स्थापना हुने र यस नजिर सार्थक हुनेमा विश्वस्त छन् आयोगका प्रवक्ता पनि। भ्रष्टाचार गर्ने मान्छे मरे पनि भ्रष्टाचार मर्दैन भन्ने अहिले विश्वको फैसला छ, त्यो एउटा हिस्टोरिकल फैसला पनि हो। र त्यसलाई के लाग्छ भनेदेखि कानुन अनुसार चाहिँ त्यो फैसला कार्यान्वयन हुन्छ भन्नेमा चाहिँ हामीलाई विश्वास छ। किन भन्दा हामी के उत्साहित भएको छौँ भने जो मान्छे भ्रष्टाचार गर्ने मान्छे हो, त्यो भ्रष्टाचार गर्ने मान्छे आज गरे पनि भोलि गरे नै, आज मुद्दा लगाए नि भोलि मुद्दा लगाए नि, त्यो भ्रष्टाचारी नै हो, त्यसलाई मुद्दा लान पाउनुपर्छ। र भ्रष्टाचार गर्ने मान्छेले अकुत सम्पत्ति कमाएछ भने उसको जीवन पर्यन्त त्यो मुद्दा फैसला भएन र ऊ मृत्यु भइसकेपछि नै ऊ भयो भने भ्रष्टाचार मर्दैन, उसको सम्पत्ति जसले खान पाउने हो त्यसबाट चाहिँ त्यो भ्रष्टाचार गरेको जुन सम्पत्ति छ त्यसलाई चाहिँ जफत गरेर चाहिँ राज्यको कोषमा जम्मा गर्नुपर्छ भन्ने हाम्रो मान्यता हिजो पनि थियो। र अहिले सम्मानित विषय जुन फैसला उहाँले गर्नुभयो त्यो एउटा माइलस्टोन नै हो भन्नुपर्छ। यस महत्वपूर्ण नजिर स्थापनाका लागि न्यायाधीशद्वय सुशीला कार्की र तर्कराज भट्टलाई विशेष धन्यवाद दिनुपर्छ, जसले कानूनको सहारामा एकदमै साहसिक निर्णय लिएका थिए। यद्यपि उनीहरूको फैसलाको मुख्य चुनौती भनेको
विशेष अदालत का तत्कालीन अध्यक्ष भूपध्वज अधिकारी र सदस्यहरू कोमलनाथ शर्मा र चोलेन्द्र शमशेर जबरालाई कार्यवाही गर्नु हो। तर त्यसतर्फ न्याय परिषदले खासै काम गर्न सकेको छैन। महत्वपूर्ण नजिर स्थापनाका लागि जति योगदान यी व्यक्तित्वको छ उत्तिकै चलखेल गरेका थिए भ्रष्टाचारलाई प्रश्रय दिनेहरूले समेत। स्वयं अदालत पनि यस्ता भ्रष्टाचारीलाई प्रोत्साहन दिने कार्यमा लागिरहेको हुन्छ। रविन्द्रनाथ शर्माको मुद्दामा पनि अदालतले सुरुमा हदम्यादका कारण देखाउँदै शर्मालाई बचाउने भरपूर प्रयत्न गरेको थियो। तर सर्वोच्चले भ्रष्टाचारमा हदम्याद नलाग्ने फैसला गर्दै मुद्दामा पुनः विशेषमै सुनवाई गर्न भनेपछि विशेषले फेरि सुनवाई थालेको थियो र तब मात्र फैसला भयो शर्मा विरूद्ध अनि ठहर भयो नि मृत्यु पर्यन्त भ्रष्टाचारी नेपालकै इतिहासमा पहिलो पटक। अब एउटा अब जुन कुरो यहाँले राख्नुभयो वास्तवमा पहिले जति बेला विशेष अदालतले यही मुद्दामा चाहिँ यो हदम्याद काटेर आएको हुनाले यो मुद्दा चाहिँ खारेज गरेर हामीले हामीलाई चाहिँ जुन असफल हामी भयौँ त्यो हामी त्यसपछि पुनरावेदन गर्न हामी सर्वोच्च गएका हो र सर्वोच्च सम्मानित सर्वोच्च अदालतको निर्णयले चाहिँ विशेष अदालतलाई चाहिँ यसलाई फेरि मेरिटमा पसेर हेरिदिनु भन्ने आदेश भइसकेपछि यो मुद्दा चाहिँ विशेषमा गएर अहिले फैसला भएको हो। यो त एउटा मात्र उदाहरण हो भ्रष्टाचारीलाई कानूनकै अङ्गद्वारा संरक्षण गर्ने प्रयत्न गरेको। यस्ता मुद्दाहरू धेरै छन् जुन मुद्दामा हदम्याद जस्ता विविध कारण देखाउँदै स्वयं कानूनका पहरेदारहरू भ्रष्टाचारलाई प्रोत्साहन गरिरहेका हुन्छन्। त्यसकारण समुन्नत र समृद्ध समाज निर्माणका लागि न्याय सेवा दिँदा विचलित हुने अधिकारी शर्मा र जबरालाई कार्यवाही हुनै पर्छ यसै भन्छन् सर्वसाधारण पनि जो कानूनका विद्यार्थी पनि हुन्। विशेषको विशेष अदालतको निर्णयहरू जुन रविन्द्रनाथ शर्माको केसमा मात्र नभएर योभन्दा अगाडिको केसहरू जस्तै हेर्नुहोस् यो कुमार खड्काहरू भयो उहाँहरूको उसमा पनि उहाँहरूले चाहिँ अलिकति जुन तरिकाले निर्णय गर्नुभयो यसमा चाहिँ उहाँहरूप्रति ठुलै शङ्का गर्नुपर्छ। न्याय प्रशासन स्वतन्त्र हुनुपर्छ भन्ने उसमा चाहिँ उहाँले चाहिँ न्याय प्रशासनलाई अलिकति राजनीतिक चलखेल हो कि या आर्थिक प्रलोभनमा परेर उहाँहरूले त्यो तरिकाले खेल्नुभयो त्यो अवस्थामा चाहिँ त्यहाँ म विश्वस्त भएर काम गरेको जस्तो लाग्दैन मलाई त्यो अवस्थामा। किनभने त्यहाँ त्यो एउटा भ्रष्टाचारलाई उहाँहरूले त्यहाँ निर्दोष साबित गर्नुभएको छ। त्यसको त्यो त्यसको मतलब के हुन पुग्दछ भने उहाँ एउटा एक्स्ट्रा अफेयरबाट एक्सटर्नल म्याटरबाट उहाँहरू धेरै पनि एफेक्ट हुनुभएको छ जस्तो लाग्छ। उहाँहरूले त्यहाँ एउटा भ्रष्टाचारलाई एउटा अपराधीलाई अपराधी होइन भनेर त्यहाँ साबित गर्नुभएको छ। मलाई लाग्छ यसको विरुद्धमा जुडिसियरले केही स्टेप चाल्नु नै पर्छ। किनभने त्यो भ्रष्टाचार गर्ने मात्र अपराधी नभएर त्यो त्यसलाई उन्मुक्त गराउने पनि त्यहाँ एउटा दोषी ठहर हुन्छ जस्तो लाग्छ मलाई। कारवाही गर्ने हिम्मत होइन गर्नुपर्छ किनभने उनीहरूले गरेको डिसिजन त्यतिखेर ठिक थिएन होइन। अब अहिलेको डिसिजन सबैले हामी एज ए ल स्टुडेन्ट हामीलाई पनि त्यो डिसिजन एकदम चित्त बुझेको छ। त्यही भएर कारवाही गर्नै पर्छ भन्ने मलाई केही स्टेप चाहिँ चाल्नै पर्छ पूर्व न्यायाधीश तत्कालीन न्यायाधीशहरू उपर भन्ने मलाई चाहिँ लाग्छ। कानून मिच्ने भ्रष्टाचारीलाई बचाउने यी र यस्ता व्यक्तिहरूलाई के गर्ने अनि के भन्ने विषयमा भने बोल्न चाहँदैनन् अख्तियारका प्रवक्ता। एकातर्फ यिनी आफै भनिरहेका छन् कि यिनले अदालतमा लाने मुद्दा पूर्ण अध्ययन गरी पूर्ण तथ्य प्रमाण र कानूनका आधारमा लगाइएको हुन्छ। अनि अर्कोतर्फ कानून त भ्रष्टाचारको मुद्दामा हदम्याद पनि लाग्दैन तर पनि अदालतले यही हदम्यादलाई नै कारण बनाएर बचाउने प्रयास गर्छ भ्रष्टाचारीलाई। किन यस्तो परिपाटी के अदालतमा पनि भ्रष्टाचारीले आफ्नो प्रभाव जमाएकै हुन् त तर जवाफ कसले दिने?
आयोग पनि बोल्न चाहदैन यस बारेमा अनि भन्छ अदालतको कुरा उनीहरूले जानुन् बोल्न मिल्दैन हामीले। अब म अख्तियारको प्रवक्ता भए हुनाले न्यायालयको बारेमा मैले टिप्पणी गर्न मिल्दैन। न्यायालय हामीभन्दा माथि हो। अब सायद कुरो के हुन्छ भन्दा अब यो अदालतको जुरिडिक्सनको कुरो भएको हुनाले पहिले विश्वको सामान्य विश्व अदालतको न्यायाधीशहरूले किन त्यस्तो गर्नुभयो त अहिले यस्तो फैसला आयो भन्ने बारेमा त यसको एनालाइसिस त अदालतबाटै हुनसक्छ मैले भन्दा पनि। यसरी अख्तियार जस्तो भ्रष्टाचार विरुद्ध अख्तियारी पाएको निकायले समेत बोल्न नपाए पनि उसलाई एउटा विकल्प भने दिएको छ कानूनले, जसको मदत लिएर मौलाउँदो भ्रष्टाचारलाई र यसलाई प्रोत्साहन गर्ने कार्यमा अंकुश लगाउन सक्छ अख्तियारले। यदि आयोगलाई अदालतको फैसलामा बिगो तथा सजाय जस्ता कुरामा चित्त नबुझे पुनः सर्वोच्चमा मुद्दा दायर गर्न सक्छ। अब म अख्तियारको प्रवक्ता भए हुनाले न्यायालयको बारेमा मैले टिप्पणी गर्न मिल्दैन। न्यायालय हामीभन्दा माथि हो। अब सायद उहाँहरूका फैसला गर्ने आधारहरू उहाँले लिएका प्रमाणहरू केही त्यो चाहिँ अदालतबाटै क्लियर गर्नपर्ने कुरा हुन्छ। कुन ग्राउन्डमा उहाँहरूले जजहरूले न्यायाधीशहरूले अब कसरी फैसला गर्नुभयो भन्ने बारेमा त उहाँहरूसँग नै एउटा जिज्ञासा नगरिकन मैले अख्तियारको प्रवक्ताको हिसाबले भन्न मिल्दैन। तर जहाँसम्म उहाँहरूले गरेको फैसलामा हामीलाई चित्त बुझेन भने जुन यसमा नै हामी गएका थियौँ सर्वोच्च, हामी चाहिँ हामीलाई एउटा चाहिँ सर्वोच्च अदालत जाने हामीलाई पुनरावेदन गर्ने अधिकार छ। र हामीले के आशा गर्छौँ भने हामीले लगेका मुद्दाहरू हामी विशेष अदालतबाट अथम कदाचित असफल भयौँ भने पनि सम्मानित सर्वोच्च अदालतबाट हामीलाई न्याय पाइन्छ भन्ने हामी ढुक्क छौँ। त्यसले गर्दा अदालतको कमेन्ट गरिराख्न चाहिँ पर्दैन। यसरी कानूनकै आडमा भ्रष्टाचारीलाई प्रश्रय दिने परिपाटीमा स्थापित यो नजिरले भ्रष्टाचार न्यूनीकरणमा सहयोग पुर्याउँछ नै। यस फैसलाबाट निकै आशा र अपेक्षा गरिएको छ कि अब देशमा राष्ट्रको ढुकुटीबाट ब्रह्मलुट गर्नेहरू सबै कार्यवाहीको भागीदार बन्नेछन् मृत्यु पर्यन्त पनि। तथापि यस नजिर स्थापित गर्न न्यायालयमाथि थुप्रै चुनौतीहरू रहेका छन्। त्यो मध्येको एक हो विशेषका तत्कालीन न्यायाधीशहरूमाथि छानबिन गरी कार्यवाहीको प्रक्रिया अगाडि बढाउनु। अनि त्यसपछि मात्र आम साधारणले चाहे जस्तो कानूनी राज्यको विकास हुन्छ भने भ्रष्टाचार मुक्त समाजको परिकल्पना पनि गर्न सकिन्छ। गैर कानूनी रूपमा सम्पत्ति आर्जन गर्ने जेपी गुप्ता, गोविन्दराज जोशी, खुम्बादुर खड्का, अच्युत कृष्ण खरेल, मोतीलाल बोहरा, कल्याण तिमल सिन्हा, रविन्द्र शर्मा, सावित्री राज भण्डारी लगायत दर्जनौ भ्रष्टाचारका अभियोगीहरूलाई विभिन्न असान्दर्भिक तर्कहरू गर्दै चोख्याउने काम विशेष अदालतले गरेको इतिहास हामीसँग साक्षी छ। त्यसकारण समुन्नत र समृद्ध समाज निर्माणका लागि न्याय सेवा दिँदा विचलित हुने विशेष अदालतका तत्कालीन पदाधिकारीहरू कार्यवाहीको भागीदार हुने कि नहुने नेपाली नागरिकको प्रश्न हो। त्यसकारण सर्वोच्च अदालतले दोषी देखेका व्यक्तिहरूले फैसला गरेका भ्रष्टाचारका दर्जनौ मुद्दाहरूमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पुनरावेदन गर्नुपर्छ, जसले गर्दा भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गर्ने एउटा राम्रो वातावरणको सिर्जना हुनेछ। तब मात्र न्याय सेवा सक्रिय रहेको ठहरछ। हवस् त, मिशन न्यूज आजलाई यति नै। तपाईँको आफ्नै कार्यक्रम हो मिशन न्यूज। तपाईँको घर वरपर छर छिमेकमा भेटिने विकृति विसंगति र भ्रष्टाचार विरूद्ध हामी चिरफार गर्नेछौ। तपाईँसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 9851498998 वा टेलिफोन नम्बर 01441988 सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिशन न्यूजबाट विदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौ। नमस्ते।